प्रतिनिधि सभामा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता रोक्न माग गर्दै दिएका दुईवटा रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। अदालत प्रशासनले नीतिगत विषयमा अदालत प्रवेश गर्न नमिल्ने भन्दै ती रिट दर्ता गर्न अस्वीकार गरेको हो। संसदमा प्रवेश गरिसकेको विषय सर्वोच्च अदालतमा सुनवाई गर्न आवश्यक नभएको कारण सर्वोच्च प्रशासनले रिट दर्ता गर्न अस्वीकार गरेको सर्वोच्च अदालतले जनाएको छ। एमसीसी सम्झौता गत आइतबार प्रतिनिधि सभामा टेबल भइसकेको छ। एमसीसी सम्झौता संसदमा टेबल भए पनि सत्तारूढ दलहरू बीच नै मतभेद भइरहेको छ। यस वर्ष शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। मंगलबार पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरेर करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको जानकारी दिएको हो। यस्तै यस वर्षको महाशिवरात्रिमा 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको छ। पशुपतिनाथ दर्शनका लागि भारतबाट आउने साधु सन्त तथा मेला भर्न आउने दर्शनार्थीको सुरक्षाको लागि शिवरात्रिमा करिब 10,000 सुरक्षा व्यवस्था परिचालन गरिने कोषले जनाएको छ। गत आइतबार परेको असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति पुगेको पोखरा महानगरपालिकाले जनाएको छ। महानगरको कृषि तथा पशु विकास महाशाखाका अनुसार बाक्लो असिना पानीका कारण केही जनावरको मृत्यु भएको छ भने तरकारी तथा फलफुलसहित बाली नालीमा समेत क्षति पुगेको छ। असिना पानीले आइतबार पोखराको सडक केही समय बन्द भएको थियो भने पोखराको न्यू रोड, चिप्लेढुङ्गा, फुलबारी, बगर, अमरसिंह चोक, रानी पौवा लगायतका स्थानमा असिनाले सडक नै छोपिएको थियो। सडकमा परेको असिना हटाउन डोजरको समेत प्रयोग गरिएको थियो। चालु आर्थिक वर्षको 7 महिनामै मुलुकको व्यापार घाटा 10 खर्ब 15 अर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार व्यापार घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 38.45% बढी हो। गत वर्षको यसै अवधिमा यस्तो व्यापार घाटा 7 खर्ब 33 अर्ब थियो। साउनदेखि माघ मसान्तसम्म कुल 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भने सोही अवधिमा कुल 1 खर्ब 31 अर्ब 65 करोड रुपियाँ बराबरको वस्तु नेपालले अरू मुलुकलाई बिक्री गरेको छ। वस्तु आयात गत वर्षको सोही अवधिको तुलनामा 42.78% बढी हो भने निर्यात 88.3% बढी हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका दुई क्षेत्रलाई छुट्टै राज्यको मान्यता दिएपछि अन्तर्राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको छ। वर्षौंदेखि अलग राज्यको माग गर्दै विद्रोही समूह सक्रिय भइरहेका डोनेक्स र लुहानक क्षेत्रमा रुसले मंगलबार अलग राज्यको मान्यता दिने निर्णय गरेको हो। यससँगै रुसले ती क्षेत्रमा सैनिक परिचालन गर्ने समेत निर्णय गरिसकेको छ। युक्रेनकै कारण रुसको अमेरिका सहित अन्य शक्तिशाली देशहरूसँग तिक्तता रहँदा पछिल्लो निर्णयले थप तनाव सृजना गर्ने देखिएको छ। पुटिनको निर्णयसँगै अन्तर्राष्ट्रिय समुदायबाट उनको कडा आलोचना हुन थालेको छ। अमेरिकाले भने रुसी निर्णयलाई काउन्टर दिँदै युक्रेनमा सक्रिय विद्रोही शक्तिलाई आर्थिक नाकाबन्दी लगाउनुका साथै आवश्यक परे थप शक्ति परिचालन गर्ने चेतावनी समेत दिएको छ। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लब र नेपाल एपीएफ फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा पुलिस र एपीएफले 1-1 गोलको बराबरी खेलेका हुन्। पहिलो मिनटमै पुलिसले अग्रता लिए पनि त्यसलाई जोगाउन नसक्दा पुलिस बराबरीमा रोकिन पुग्यो। खेलको 23 सेकेन्डमै पुलिसका सुमन लामाको गोलमा पुलिसले सुरुवाती अग्रता लिन सफल भयो। 41 औं मिनटमा एपीएफका प्रदीप लामाले 1-1 गोलको बराबरीमा ल्याए। बराबरीसँगै एपीएफ 12 खेलबाट 15 अङ्क जोडेर 8 औं स्थानमा तथा पुलिस 12 खेलबाट 12 अङ्क जोडेर 11 औं स्थानमा यथावत रहेको छ। लिग चरणको अन्तिम खेलमा एपीएफले लिग च्याम्पियन मच्छिन्द्र फुटबल क्लबसँग तथा पुलिसले न्युरो टिम एनआरटीसँग खेल्नेछन्।